सदनमा कालो झण्डा देखाउने अवस्था नभएको कारणले आज सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदन मार्फत मुलुकले थाहा पाओस् विरोधको सहयोग हो यो कालो झण्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु। सम्मान्य अध्यक्ष महोदय, चुच्चे नक्सा कहिलेदेखि खतम पारे? चुच्चे नक्सा कहिलेसम्म थियो? महाकाली नदीलाई सिमाना बनाएर नेपालको नक्सा त्यो चुच्चो चाहिँ च्वाट्ट काट्ने को हो? कहिले, किन, कसले काट्या, के मतलबले काट्या? यो सबै कुराको रेकर्ड कहाँ छ? मान्छेलाई कोरोना लागेको छ, मृत्युको शय्यामा छ, भेन्टिलेटर पाइरहेको छैन, अक्सिजन पाइरहेको छैन, उहाँ बेसार खानको लागि तातो पानी खानलाई आग्रह गर्नुहुन्थ्यो। अब गिनिज बुकमा नाम मात्र लेख्न बाँकी छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको। यो खालको कदम चाल्दै जाँदाखेरि उहाँको हाइट उचाइ बढेको छ कि आज घटेको छ? यत्रा मानिसहरू अक्सिजनको अभावमा मरे, कतिले ज्यान गुमाए, विस्थापित भए। यो बेलामा राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा उभिनु पर्दैन? कुन बेला झगडा गर्ने, कुन बेलामा मिल्ने भन्ने प्राथमिकता हुँदैन? यो भन्दा बाँदर चरित्र के हुन्छ? तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। सम्मान्य अध्यक्ष महोदय, प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा र मानवीय रूपमा असफल भइसकेको हुनुहुन्छ। उहाँले प्रतिनिधि सभालाई दुईपल्ट विघटन गरिसक्नुभयो। राजनीति एउटा हिजो 2/3 नजिकमा रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकार उहाँको दम्बले, अहङ्कारले, उहाँले मुलुकमा गरेको भ्रष्टाचारका कारणले पार्टीभित्र विभाजन कोरिँदै गएर आज यो स्थितिमा, आज अल्पमतको सरकार चलाउनु पर्ने स्थितिमा हुँदा मैले अल्पमतको सरकार पनि चलाउन सकिनँ भनेर पत्रकार सम्मेलन गरेको केही मिनटभित्र म फेरि सरकारको अर्को पार्टीहरूले, अरू राजनीतिक पार्टीहरूले, सदनमा रहेका 5वटा राजनीतिक पार्टीहरूले मोर्चा बनाएर एउटा प्रतिनिधि सभाको माननीय क्षेत्रको धारा 5 अन्तर्गत एउटा प्रतिनिधि सभाको माननीयले, जोसुकै माननीयले पनि प्रधानमन्त्रीको लागि बहुमत पुर्याएर सरकार गठन गर्न सक्छ भन्ने संविधानमा लेखेको त्यो कुरा पुरा गरेर जाँदाखेरि अनि त्यसको भन्दा केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली 3टा पार्टीको समर्थन छ भन्दै मलाई जानुभयो र त्यस पछाडि पुगेका नेपाली काङ्ग्रेसका सभापति, संसद दलका नेता शेरबहादुर देउवा, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव र जनमोर्चाका नेता माननीय जानुभयो। यसरी जाँदाखेरि उहाँ त उहाँको हस्ताक्षर लिएर राष्ट्रपतिकोमा पुग्ने प्रधानमन्त्री कृत्य गर्ने कि स्वयं त्यहाँ माधव नेपालदेखि लिएर उपेन्द्र यादव उपस्थित हुनुहुन्छ, उहाँहरूको चाहिँ हस्ताक्षर कृत्य भयो भनेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू कुर्लिँदै हुनुहुन्छ। आज यो कुरा जरुरी छ आज यो गर्नुपर्ने, किनभने आज संसद दोस्रोपल्ट विघटन भएको छ। सारा मुलुक संसार हाँसिरहेको छ। अस्ति एकजना माननीय दिनानाथ शर्माले भन्नुभयो अब गिनिज बुकमा नाम मात्र लेख्न बाँकी छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको। यो खालको कदम चाल्दै जाँदाखेरि उहाँको हाइट उचाइ बढेको छ कि आज घटेको छ? घटेको छ त मैले महसुस गरेको छु। सामान्य अध्यक्ष महोदय, र राजनीतिमा उहाँ असफल भइसक्नु, नैतिक रूपमा त झन् कुरै नगर्नु। यो संसदको विघटन, पटक पटक विघटन गर्ने, राति मध्यराति 12 बजे 1 बजे क्याबिनेट बसेर त्यसमा चाहिँ पनि महिला राष्ट्रपति भएको सुतेको बेलामा उठाएर ढकढक गरेर ढोका ढकढक गरेर उठाएर अनि प्रतिनिधि सभा विघटन गर्नु, यो कतिको संवैधानिक कुरा हो? बिहान उज्यालो हुँदैन थियो? बिहान उज्यालो हुने बाटो थिएन? त्यसकारण सम्माननीय अध्यक्ष महोदय, नैतिकता गुमाइसकेको प्रधानमन्त्री मैले यसकारण पनि भनेको हुँ। त्यसकारण पनि आर्थिक रूपले जताततै करप्सनको कुरा छ, भ्रष्टाचारको कुरा छ। आज उहाँकै क्याबिनेटमा, योभन्दा अगाडिको क्याबिनेटमा हृदय त्रिपाठी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँले नै भन्नुभएको थियो सार्वजनिक रूपमा एउटा भ्याक्सिनको $4 पर्छ, $4 पर्छ एउटा भ्याक्सिनको भन्नुभएको थियो। अहिले चाइनाबाट ल्याउन लागेको भ्याक्सिनको $14 भनेर सुनिँदैछ। यसको पारदर्शिता हुनु पर्यो, यो सदनले जानकारी पाउनु पर्यो कतिमा किनेको हो र जतिमा किनेको हो त्यसको पारदर्शिता हुनु पर्यो। हिजो एउटा स्वास्थ्य मन्त्रीले $4 भन्नु, आज $14 कहाँ खेल गरियो? हिजो कोरोना टेस्टको स्वास्थ्य सामग्री ल्याउँदाखेरि
त्यसरी नै भ्रष्टाचार अरबौँ रुपियाँ भ्रष्टाचार गरिएको छ। यो सदनमा कुराहरू उठेको छ, प्रतिनिधि सभामा कुरा उठेको छ सम्माननीय अध्यक्ष महोदय। त्यसकारण पनि उहाँ आर्थिक रूपले पनि र मानवीय दृष्टिकोणले त मान्छेलाई कोरोना लागेको छ, मृत्युको शय्यामा छ, भेन्टिलेटर पाइरहेको छैन, अक्सिजन पाइरहेको छैन, उहाँ बेसार खानको लागि तातो पानी खानलाई आग्रह गर्नुहुन्थ्यो। त्यसकारण उहाँ मानवीय दृष्टिकोणबाट पनि उहाँले आफ्नो सबै नैतिकता गुमाएको यो। त्यसकारण केपी शर्मा ओली असफल यो मुलुकको प्रधानमन्त्री हो भनेर घोषणा गरिदिँदै हुन्छ सम्माननीय अध्यक्ष महोदय। निर्वाचनको कुरा गरिँदैछ। के निर्वाचन नै लोकतन्त्र हो? संविधान सम्मत र लोकतन्त्रको अभिन्न अङ्गको रूपमा निर्वाचन भयो भने लोकतन्त्र सुदृढ हुन्छ। संविधानलाई मार्न, लोकतन्त्रको हत्या गर्न निर्वाचनको नाटक रकिन्छ भने त्यो लोकतान्त्रिक हुन सक्दैन। त्यसो त ज्ञानेन्द्र पनि लोकतन्त्रको घोषणा चुनावको घोषणा गरे, हामीले भाग लियौँ। यति थाहा हुँदाहुँदै पनि संविधान र लोकतन्त्रको हत्या गर्ने गरी निर्वाचनको कुरा गर्न सकिन्न। हामी निर्वाचनको पक्षमा छौँ, तर संविधान सम्मत ढङ्गले जब यो संसदीय अवधि पुरा गर्छ हामी चुनावमा जानेछौँ, सबैसँग प्रतिस्पर्धा गर्नेछौँ र नयाँ जनादेश लिएर सरकार बनाउनेछौँ र संसद निर्माण गर्नेछौँ। सम्माननीय अध्यक्ष, यो कुरा प्रष्टै छ। अन्तमा म यो प्रतिगमनको कदमलाई असफल पार्ने क्रम सँगसँगै अहिले कोभिडका विरुद्ध एकताबद्ध हुने, खोप सारा जनतालाई उपलब्ध गराउनुपर्छ र कोभिडको अर्को लहरको तयारी हामीले गर्नुपर्छ। दलित समुदायमाथि भेदभाव र उत्पीडन अन्त गर्नुपर्छ। सामाजिक एकता र सद्भावको नाममा भेदभाव र उत्पीडनलाई जायज ठहराउने काम गर्नुहुन्न, तर त्यस अन्तर्गत रहेर सामाजिक एकतालाई सुदृढ गर्नुपर्ने हुन्छ। बाढी पहिरो पीडित जनतालाई उद्धार र राहतको प्रक्रिया अगाडि बढाइनुपर्ने हुन्छ। र त्यति मात्रै होइन, विकासको ढाँचा तयार गर्दा पनि हामीले अब बाढी पहिरो भूकम्प जस्ता जोखिमहरू जो हाम्रा अभिन्न अङ्ग बनेका छन् त्यसलाई ध्यान दिएर विकासको ढाँचा तयार गर्नुपर्ने हुन्छ। र साथसाथै म भन्न चाहन्छु, अहिले उद्धार र राहतको निम्ति हामीले पहिला नै त्यसबाट पुर्याउने जोखिमलाई ध्यान दिएर तयारी, जोखिमको न्यूनीकरण गर्ने र समय र उद्धार र राहत पुर्याउने ध्यान दिनुपर्ने हुन्छ। र म अन्तमा भन्न चाहन्छु, अहिले संहितालाई पुरै व्यवस्था गरेर संहिताको हत्या गर्ने गरी र कालीगण्डकी तिनौ डाइभर्सनको परियोजना अगाडि ल्याइएको छ। यो मिल्दैन सभामुख महोदय, संहिताको कोडबाट मिल्दैन, सम्बन्धित प्रदेशका समन्वय नगरिकन यो गर्न मिल्दैन। दोस्रो कुरा, यो विकासको समग्र योजनाको अङ्ग नबनाइकन भोट माग्ने अस्त्रको रूपमा अगाडि बढाएको त्यसो गर्न मिल्दैन सभामुख महोदय। त्यसैले संहिता स्पिरिट अनुसार आज मेरो देश जसले जे कुरा गरे तापनि, जस्तो भाषण गरे तापनि, जसरी औँला उठाए तापनि मेरा देशका युवा युवतीहरू अरबमा बोरा बोक्न बाध्य छन्। बाबुआमाहरू पहाडको चुचुरोमा हलो जोत्दैछन् र पानी माग्दैछन्। छोराछोरीहरू कफनमा लास आउँदैछ। योभन्दा विडम्बना अरू के हुन सक्छ? सम्माननीय अध्यक्ष महोदय, यो देशमा नदीनालाहरू छन्। नदीनालाहरूमा पैसावालाहरू आउँछन् र बिजुली उत्पादन गर्छन्, लिएर जान्छन्। नदीनालाका वरिपरि रहेकाहरू बत्ती बाल्न पाउँदैनन्, अझ गरिबीमा डुब्दैछन्। यो विगतदेखि चल्दै आएको हाम्रो नीति हो। सम्माननीय अध्यक्ष महोदय, यहाँ सयौं यस्ता नदी छन्। एउटै नदीबाट सम्पूर्ण नेपालीलाई समुन्नत बनाउन सकिन्छ, तर विगतमा यति धेरै प्रधानमन्त्रीहरू बने, उनीहरूले नेपाली जनतालाई किन जलस्रोतसँग जोड्न सकेनन्? किन जोड्न सकेनन् नेपाली जनतालाई जलस्रोतसँग? सम्माननीय अध्यक्ष महोदय, मेरो देशको वातावरणले भन्छ म आफै एउटा अस्पताल हुँ। यहाँका जडीबुटी, यहाँको पानीले औषधिको काम गर्छ। विगतमा यसको विकास किन गरिएन? यसको पहिचान किन गरिएन? हाम्रा विश्वविद्यालयहरूले अनुसन्धान किन गरेनन्? हाम्रा बालबालिकालाई व्यावहारिक र रोजगारीमूलक शिक्षा किन दिइएन? के यो 3 वर्षे सरकारको गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर पहिलोपटक प्रधानमन्त्री भएको बेला सञ्चारकर्मीहरूले सोधेका थिए, तपाईँका 3वटा प्राथमिकताहरू के हुन्? उनको जवाब थियो, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा। विगतमा जनरल शिक्षालाई अगाडि बढाउनका लागि पैसा खर्च गर्यौं, तर नेपाली जनतालाई आवश्यक पर्ने व्यावहारिक शिक्षा, टेक्निकल एडुकेसनमा हामीले किन गर्न सकेनौं? हामीलाई थाहा छ, ग्लोबल भिलेजमा नेपाल एक्लो रहन सक्दैन। विश्वसँग प्रतिस्पर्धामा जानै पर्छ, हैन भने डार्विनको सिद्धान्त अनुसार नेपालको अन्त्य हुनेछ। सम्माननीय अध्यक्ष महोदय, डाक्टर हर्क गुरुङले भनेका थिए, हामीले ल्याएको नयाँ शिक्षा अरूको लागि हो, यसले नेपाललाई खोक्रो बनाउनेछ। तर त्यो थाहा पाउँदै विगतमा
यसलाई परिवर्तन गर्न किन कोसिस गरिएन? कहाँ थियो हाम्रो दृष्टिकोण नेपाल बनाउने? मेरो विश्वविद्यालयमा पढेका डिस्टिङ्सन ल्याएका बच्चाहरू अमेरिका, युरोप र अस्ट्रेलियाको भिसा प्राप्त गर्दा नेपाली नागरिकता त्याग दिन्छन्। कहाँ छ मेरो देशको भावना? कहाँ लुकेको छ? के यो 3 वर्षको केपी ओलीको सरकारले गरेको हो? तिमीहरू कहाँ थियौ? ए पूर्व प्रधानमन्त्रीहरू हो, ए पूर्व मन्त्रीहरू हो, ए पार्टीका वरिष्ठ नेताहरू हो, कहाँ थियौ तिमीहरू? नेपाली युवालाई खाडीमा बोरा बोक्न कसले बाध्य बनायो? के यो 3 वर्ष दोषी छ? सम्माननीय अध्यक्ष महोदय, नेपालीले सम्मान गर्ने नेता बिपी कोइराला, जसले आफ्नो अगाडि एउटा झुपडी जोतिरहेको किसान राखेर भन्नुभएको थियो, तिमीले योजना बनाउँदा यसलाई हेरेर बनाउनु। म प्रश्न गर्न चाहन्छु अहिलेका नेताहरूलाई, तपाईहरू चढिरहेका महँगा गाडी र आलिशान महलहरूले त्यो झुपडीको प्रतिनिधित्व गर्छ? विश्वेश्वर प्रसाद कोइरालाको त्यो झुपडीको प्रतिनिधित्व गर्छ? सम्माननीय अध्यक्ष महोदय, विगतको राजनीतिक दम्भका कारण नेकपा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। नेपालका दुर्गम गाउँका कुना कन्दरामा रहेका नेपालीहरू सुराकीको नाममा मारिए। करिब 17,000 को ज्यान गयो। बलिया बाङ्गा युवाहरूले बन्दुक बोके। यस्तो कहाली लाग्दो अवस्थाबाट त्यसको अन्त्यका लागि संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौं। संविधानले समावेशी समानुपातिक प्रणाली हुँदै लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षताको चुचुरोमा पुर्यायो। सिंहदरबारको अधिकार संघ, प्रदेश र स्थानीय तहसम्म हामीले चाहिँ पुर्यायौं। यी सबै उपलब्धिहरू अहिलेको यही द्वन्द्वका लागि हो। सम्माननीय अध्यक्ष महोदय, पद प्रतिष्ठा र पैसाका लागि जे पनि गर्ने, यही हो राजनीतिक परिभाषा, यही हो हाम्रा पार्टीहरूले लडेर ल्याएको योगदानको परिणाम। आफूलाई सच्याऊ, हैन भने बिदाको मार्ग खोज। सबै विकृति यो 3 वर्षको सरकारले बोक्न सक्दैन। तिमीबाट सुरु भएको हो, तिमीबाटै मौलाएको हो, तिमी नै दोषी छौ। सरकार अब कानुनले व्यक्ति मात्र हेर्नु हुँदैन। आज जनताले 2/3 दिएपछि त्यही पार्टीका नेताहरू आफ्नो पार्टीको नेतालाई, प्रधानमन्त्रीलाई अपमान गर्दै अर्को पार्टीको नेतासँग प्रधानमन्त्री बनाउन जानु, त्यो संसदीय व्यवस्था कति दिनसम्म रहन्छ? यो कुनै संसदीय चरित्र हो? यो कुनै पार्टी प्रणाली हो? के नेपालका नेताहरूलाई प्रजातन्त्र अपच भएकै हो? जनताको नासो जनतालाई बुझाउने कुरा तानाशाही हुने, तर सिंहदरबार कब्जा गरेर लुटेर खानु के त्यो प्रजातन्त्र हो? कुन दृष्टिकोण र भावनाको हामी प्रतिनिधित्व गर्दैछौँ? कुन फिलोसफीको हामी प्रतिनिधित्व गर्दैछौँ? भावी पुस्ताले के प्रश्न गर्छन्? म त आग्रह पूर्वाग्रहमा बोलुला भन्ने प्रश्न उठ्न सक्छ, तर भावी पुस्ताले मैले भनेको कुरालाई मनन गर्छ या अराजनैतिक चरित्रको प्रतिनिधित्व गर्छ? प्रश्न यो पनि छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आजसम्मको सोच, विकास र स्वार्थले हामीलाई कहीँ पुर्याएन, बरु बोरा बोक्न बाध्य बनायो, अभावमा गाँथ्यो। आज हामी बीच कोरोना आएको छ। यत्रा मानिसहरू अक्सिजनको अभावमा मरे, कतिले ज्यान गुमाए, विस्थापित भए। यो बेलामा राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा उभिनु पर्दैन? कुन बेला झगडा गर्ने, कुन बेलामा मिल्ने भन्ने प्राथमिकता हुँदैन? यो भन्दा बाँदर चरित्र के हुन्छ? न आफ्नो घर बनाउने, न अर्काको घर बन्न दिने, न अरूलाई गर्न दिने, न आफूले गरेर देखाउने। यसरी मुलुकको निर्माण कसरी हुन्छ? जनताको समृद्धि कसरी हुन्छ? सम्माननीय अध्यक्ष महोदय, त्यसै कारणले मलाई धेरै नै हृदयस्पर्शी यी घटनाहरूले छोएको हुँदा एउटा कविता लेखेकी छु। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन।
बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन, छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्, आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे, हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे, हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर नहुन्, आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्, आखिर बाँदर नहुन्, भोलिको प्रतीक्षा कहाँ गर्छन्। आफ्नै बासमा आगो फुकेर, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। बाँदरहरू खेती गर्दैनन्, बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्, बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्, कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कर्मको कुटो नलगाउने यी बाँदरहरू, कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्, अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन, छेपारा जस्ता रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, बाँदरहरूको स्थायी परिवेश हुँदैन। धन्यवाद सम्माननीय अध्यक्ष महोदय। नम्बर 1, संसदले मात्र कानुन बनाउने संसदीय व्यवस्थाको अभ्यास हो, अरू कसैले कानुन बनाउन सक्दैन, संसदले मात्रै बनाउने। तर कहिलेकाहीँ संसदले भ्याएन भने, संसदले कयौं कुरा प्रश्न पार्न सकेन भने, संसदले कयौं कुरा फेरि पछि बुझ्नुपर्ने भयो भने यसका निम्ति संसदले प्रत्यायोजन गर्छ सरकारलाई, निकायहरूलाई, कानुन बनाउनेका निकायलाई, संवैधानिक अङ्गहरूलाई र सर्वोच्च अदालतलाई। यसरी प्रत्यायोजित गरेको अधिकारलाई ती अङ्ग सहितको सरकारले दुरुपयोग गर्दै अल्टरनेटिभ एक्ट, वैकल्पिक कानुन बनाइदिन्छ, ऐन बनाइदिन्छ, छुट्टै ऐनभन्दा ठुलो हुने गरी बनाइदिन्छ, संविधानलाई पनि अप्ठ्यारो पर्ने गरी बनाइदिन्छ भनेर त्यस कुराको गम्भीरतापूर्वक गहिरोसँग छलफल गरेर सरकारलाई र ती अङ्गहरूलाई खबरदारी गर्ने ऐन बमोजिम मात्रै प्रत्यायोजित विधान बनाउनु, सहायक कानुन बनाउनु, त्योभन्दा नागेर नबनाउनु, ठिकसँग संविधान र ऐनहरूको मातहतमा रहेर मात्र बनाउनु भनेर राय दिने, सुझाव दिने, आवश्यक पर्दा निर्देशन दिने काम गर्दछ। यही अन्तर्गत अर्को पनि यसको काम छ, त्यो हो सरकारी आश्वासन समेत। सरकारी आश्वासन भनेको सरकारले संसदमा बोलेर वा लेखेर यो काम गर्छु भनेर कबुल गरेको वा आश्वासन दिएका कुरा गर्यो कि गरेन, कसरी गर्यो, कति गर्यो, कहाँ गर्यो, बोलेको जति कुरा पुर्यायो कि पुर्याएन, त्यो काम प्रति थालनी गर्यो कि गरेन, यो प्रकारको मसिनोसँग हेरेर सरकारलाई यस्तो भनेको थियो फलानु मितिमा, अहिले त्यो काम किन नगर्या, के हेरेर बस्या भनेर सचेत गराउने काम सरकारी आश्वासनको काम हो। तेस्रो काम, हाम्रो देशमा हामी बाँचेको बेलामा हाम्रा पुर्खाले र हामी अहिले गरिरहेका
राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ राखेका छ, कसरी राखेका छ, कसले राखेका छ, संरक्षित छ कि छैन, सङ्कलित गरेर राखेका छ कि छैन, ती कागजहरूलाई खोजेको बेलामा ठ्याक्क फेला पर्ने गरी सुरक्षित तरिकाले राखेका छ कि छैन, अभिलेख बनाइएको छ कि छैन, अभिलेखालयमा पेश गरेको छ कि छैन, कानुन बमोजिमको 25 वर्ष लागेका डकुमेन्टहरू लिखतहरू पेश गरेका छ कि छैन, सन्धि महासन्धिहरू, देशका ठुला त्यो पुराना अहिले सबै प्रकारका नक्साहरू, चुच्चे नक्सा कहिलेदेखि खतम पार्या, चुच्चे नक्सा कहिलेसम्म थियो, महाकाली नदीलाई सिमाना बनाएर नेपालको नक्सा त्यो चुच्चो चाहिँ च्वाट्ट काट्ने को हो, कहिले, किन, कसले काट्या, के मतलबले काट्या, यो सबै कुराको रेकर्ड कहाँ छ, पहिला कहिले थियो, बिता कहिले काट्यो, अहिले कहिले बनायो, के कारणले बनायो, कसका कारणले बनायो, बनाउनु पर्ने कारण के चट्ट देखिने गरी भावी नेपाली छोरा छोरीहरूले, भावी पुस्ताहरूले ठ्याक्क बुझ्न सक्ने गरी सन्धिहरू कहाँ छन्, महासन्धिहरू कहाँ छन्, सुगौली सन्धि कहाँ छ, गोर्खा भर्ती सम्बन्धी सन्धि कहाँ छ, के छ, यो सम्पूर्ण कुराको ठिक तरिकाले राख्यो कि राखेन, संसदले बनाएको कानुनको अभिलेख कहाँ छ, संसदीय अभिलेखालय छ कि छैन, संसदीय पुस्तकालय छ कि छैन, ती सम्पूर्ण कुराहरू कहाँ छन् भनेर हेर्ने काम, सचेत गराउने काम पनि यो समितिको हो। त्यसकारणले यो समितिले गरेको काम मसिनो छ, गहिरो छ, राष्ट्रिय महत्त्वको छ, लोकतन्त्रको निम्ति अपरिहार्य छ। त्यसैले अध्यक्ष महोदय, यो प्रतिवेदन हामीले 119 पेजको प्रतिवेदन बनायौं, बडो गम्भीरताका पूर्वक अध्ययन गरेर, अनुगमन गरेर राष्ट्रिय महत्त्वका सम्पूर्ण स्थलहरूमा भए जति ठाउँमा जाने गर्यौं। तर कोभिड-19 भन्ने रोगले संसारलाई नै दबदबा पार्या हुनाले हामी पनि यसबाट अछुतो रहन सकेनौं। हामीले जति गर्नुपर्ने थियो त्यो गर्न सकेनौं। संसदको अधिवेशन भएन, संसद प्रतिनिधि सभा विघटन भयो, त्यति मात्र होइन, राजनीतिक अस्थिरता भयो, त्यति मात्र नपुगेर अहिले फेरि चाहिँ नि तेस्रो लहरको कोभिड-19 आउँछ भनेर हल्ला इत्यादिका कारण समेतले काममा प्रतिकूल प्रभाव पर्यो। अध्यक्ष महोदय, त्यसो भएको हुनाले राम्रोसँग काम गर्न जति सक्नुपर्ने थियो त्यति गरिएन। तैपनि हामीले धेरै ऐनहरू हेर्यौं, शिक्षा ऐनलाई, विद्युत ऐनलाई, प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐनलाई, सहकारी ऐनलाई, जनस्वास्थ्य सेवा ऐनलाई, वातावरण संरक्षण ऐनलाई मसिनोसँग अध्ययन गरौं, सरकारलाई निर्देशन दिउँ, अबदेखि ऐन मिचेर यस प्रकारका काम गर्नु भएन भन्यौं। यसै गरेर हामीले रानी जमरा कुलरिया सिंचाई आयोजना, हुलाकी राजमार्गका केही अंशहरू, सिक्टा सिंचाई आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनालाई थलगत रूपमा नै अध्ययन र अवलोकन गरेर राय दिएका छौं। यसै गरी हामीले भक्तपुरको दरबार संग्रहालय, मदन पुरस्कार संग्रहालय, योगी नरहरिनाथ स्मृति पुस्तकालय, राष्ट्रिय संग्रहालय, नारायणी दरबार संग्रहालय, नेपाली सेना जंगी अड्डाको पुस्तकालय र पृथ्वीनारायण शाह अध्ययन केन्द्र, हनुमान ढोका संग्रहालय, पाटन संग्रहालय, लुम्बिनी स्थित भगवान गौतम बुद्धको जीवनसँग सम्बन्धित विभिन्न ऐतिहासिक पुरातात्विक स्थलहरूको अध्ययन भ्रमण गरेर त्यसको पनि ठोस प्रकारले प्रतिवेदन दिएका छौं। अब यो प्रतिवेदन दिने, यत्रो सभा गर्ने अध्यक्ष महोदय, यत्रो समय खर्च गर्ने, यत्रा मान्यहरू लाग्ने, यत्रा काम हुने, अनि यो प्रतिवेदन चाहिँ ट्वाक्रेक्क थन्क्याइदिने भयो भने के होला? त्यसकारणले यस्तो प्रतिवेदनलाई सरकारले गहिरोसँग अध्ययन गरोस्, मनन गरोस्, यसलाई कार्यान्वयन गरोस्। हामी फेरि अनुगमन गर्छौं र कार्यान्वयन गरेन भने फेरि हामी सरकारले गरेन भनेर यही सदनमा आउँछौं। यही भएको हुनाले यसरी हामीले जुन प्रकारले राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर राष्ट्रिय महत्त्वका पुरातात्विक विषयहरूलाई गम्भीरतापूर्वक अध्ययन गरिएर यस प्रकारको प्रतिवेदन दिएका छौं। यस्तो जटिल परिस्थिति, अघि मैले व्याख्या गरेको जटिल परिस्थितिमा पनि
56वटा बैठक बसियो। अघि मैले घुमेका ठाउँ भनेका ठाउँहरूमा अनुगमन र निरीक्षण गरियो अनि त्यहाँ सचेत गराउने काम समेत गरियो। यी सबै काम गर्नको निम्ति हामीलाई धेरै मद्दत गर्नुहुने हाम्रा सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, मन्त्री, मन्त्रालयका पदाधिकारीले पनि सहयोग गरेका छन्। समितिका महत्त्वपूर्ण मान्य सदस्यज्यूहरूले एकदम सक्रियताका पूर्वक काम गर्नुभएको छ। संघीय संसदको महासचिव, सचिव लगायतका सबै कर्मचारीहरू, सरकारवालाहरू, सहयोगीहरू, सञ्चारकर्मीहरू यी सबैले महत्त्वपूर्ण सहयोग गरेको हुनाले उहाँहरू सबैलाई धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 153 र नियम 159 बमोजिम दोस्रो वार्षिक प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।